내가 너를 해니가나 가네. 너희는 외래버 살리로 아마일이 된다. 예. 스와롯 처 사태로 선물을 나이 S 채널마 메르 채널마 라미 아저진 요 마누나가 빨리 가노 칼리카 보험기 캠퍼스 고지 네 이거로 생이 아버 네 이거로 바스구 섭 카리크람 터퍼 락데이쇼 네 अहिले हामी थोरै यो बजारदेखि थोरै यतापट्टि आइसकेको छु र हामी चाहिँ आज हिँडेरै जाँदैछौँ होइन बाइक ल्याएको छैन र यतापट्टि हाम्रो यता साथी यता बाबु जी हुनुहुन्छ यतापट्टि हाम्रो मेन सर होइन त्यसपछि उतापट्टि निरञ्जन दाई आउँदै हुनुहुन्छ अब कतिको रमाइलो छ के छ हामी त्यहीँ गएपछि तपाईँलाई देखाउँछौँ यो सबै देख्नुभएको छ अगाडि चाहिँ होइन अधिकारी काम पर्सिएको चाहिँ रोड चाहिँ माथिपट्टि छ डुम्रे बेसार सडक मार्गको चाहिँ बाटो हामी चाहिँ यो तलबाट आउँदैछौँ अहिले हामी चाहिँ अहिले यो फाइनली कालिका बहुमुखी क्याम्पसमा आइपुगेको छु है सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यू विशिष्ट अतिथि तनाव क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य डाक्टर सोनिम वाग्लेज्यू क्याम्पसका विभिन्न समितिमा रहनुभएका पूर्व पदाधिकारी एवं सदस्यज्यूहरू विभिन्न क्याम्पसहरूबाट पाल्नुभएका अध्यक्ष क्याम्पस प्रमुख एवं प्रतिनिधिज्यूहरू विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक एवं शिक्षकज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू हाम्रो यस क्याम्पसमा अक्षय कोष स्थापना गर्ने अक्षय कोष दाताज्यूहरू यहाँ उपस्थित यस क्याम्पसका सम्पूर्ण आजीवन सदस्यज्यूहरू हामी चाहिँ अब एकैछिन यतापट्टि आउँदैछौँ यसै राम्रो कार्यक्रमहरू सुरु भइसकेको छैन है ग्राउन्ड खाली नै छ शाखाको रूपमा खोलि यता पनि विषम 2079 सालमा आएर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको थियो गोर्खाको पालनटार र भानु नगरपालिकाका विद्यार्थीहरूले अध्ययन गरेका छन् यस क्षेत्रका सबै बासिन्दा सङ्घ संस्था शुभ चिन्तक आदि सबैले आफ्नो हैसियत तथा गक्ष अनुसार मन ल गाइस हामी चाहिँ अहिले कालिका क्याम्पसतिर छौँ होइन र हामी चाहिँ थोरै ब्रेक लिएर आएको यतापट्टि फेरि अर्को गेटबाट हामी फेरि छिर्दैछौँ र यतापट्टि पनि यहाँ पुरै
सान्दिनो पसलहरु व्यवहार गरिरहनु भएको छ यहाँ सबै जनाले पौडी कतिको बिक्री भइरहेछ ल एकदम बढी चाहिँ सिलाले राम्रो चाहिँ गिरहनु भएको छ हामी चाहिँ त सिलिस हामीले यतापट्टि चाहिँ यहाँ ल हेर्छौँ छु हामी र एकैछिनमा हामी तपाईँहरूलाई चाहिँ यो ऊ त्यो माथिपट्टि अगाडिको क्याम्पसको स्टपबाट पनि खिचेर थोरै फुटेज हाल्नेछु होइन मान्छेहरू चाहिँ आउने जाने क्रम जारी नै भइरहेको छ अहिले खासै त्यति भिड चाहिँ भएको छैन होइन मान्छे आउने क्रम जारी नै छ
अन्तिम नै हो तर प्रमुख अतिथि हाम्रो माननीय ज्यू पनि समय अभावको कारणले सिधै यहाँबाट बाहिरिने हामीले एउटा थोरै संगीत प्राप्त गरेका छौँ तर अलिकति एक घन्टा जतिको मार्जिन राखेर उहाँहरूले भन्न त भन्नुहुन्छ मैले धेरै कार्यक्रममा त्यो महसुस गरेको छु तिन भन्नुभयो भने चार बजीसम्म बस्नुहुन्छ फेरि यो आयोजकले चाहिँ एक घन्टा लम्बाइदिन्छ भन्ने हिसाबले त्यो गर्नुहुन्छ यसै बिचमा थोरै आसन गर्नु कार्यक्रमलाई जोड्न चाहन्छु त्रिकोण माविका अध्यक्ष जीवन कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु नर्मदा माविका प्रधान अध्यापक सञ्जय कुमार विकाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मनोहर माविका प्र हरिमा नेपाली सरमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै छोटकरीमा आफ्नो केही सुझाव माग पत्र प्रस्तुत गरिदिनको लागि म आजको कार्यक्रमका सभा अध्यक्ष पनि हुनुहुन्छ यस वर्ष संख्या बढाउने ग्राउन्ड बनाउने रु 15,000 भन्दा बढी रकम प्राप्त प्रदान गरी आजीवन सदस्य बन्ने बनाउने कार्यमा प्रगति भएको छ अध्यक्ष दाता र आजीवन सदस्यहरूप्रति आभार व्यक्त गर्दछु माननीय मन्त्रीज्यू यस क्याम्पसको भौतिक निर्माणमा एउटा प्रशासनिक भवन खाँचो परेको व्यवहार अनुरोध गर्दछु भवनमा लाइब्रेरी कोठा समेत निर्माण गर्ने र शौचालय समेत सँगै निर्माण गर्ने उद्देश्य राखिएकोले माननीय मन्त्रीज्यूबाट उक्त निर्माणमा सहयोग गरिदिनु हुन सविनय अनुरोध गर्दछु हामी चाहिँ अब यो माथिबाट हेर्दैछौँ है त्यहाँ उभिएर हेर्न नै गाह्रो भयो सो हामीले चाहिँ ऊ त्यो क्याम्पसको त्यो ठ्याक्कै टपबाट हान्नु एउटा फुटेज चाहिँ त्यहाँबाट हान्नु उयो भन्ने विचार थियो होइन त्यहाँ जानलाई हामी कोसिस गर्दैछौँ होइन अहिले कार्यक्रम भइरहेको छ यहाँ तल्लोपट्टि यहाँ थोरै भाषण भइरहेछ त्यो भएर हामी माथिपट्टि आएको छु हामी लङ डिस्टेन्सबाट हेर्दैछौँ अब चाहिँ कहाँ चिया खान जानु होला चिया पाकिरहेको एक कप चिया खाऊँ होइन पहिलाको वर्ष अलिक रमाइलो थियो नि त होइन अहिलेको वर्ष चाहिँ त्यति मान्छे धेरै भयो जस्तो नै पाएन मैले अलिक खल्लो फिल भएको छ अनि यतापट्टि हाम्रो अर्को भाइ उसको के अरे नाम बिर्सिहालेँ मैले के अरे नाम सागर भाइको यता टिकटक स्टारै भन्नु पऱ्यो उसलाई पनि होइन फाइभ स्टार टिकटक स्टार त हो त्यसमा अब प्लस फाइभ पनि होइन ल अनि यतापट्टि हाम्रो भाइले चाहिँ फेरि अर्को सर्ट मुभीमा चाहिँ खेल्छु भनेर भनेको छ होइन फाइटरको ल ठिक छ के छ यता आइज ल के भन्छस् भन भन नमस्कार नमस्कार अनि के अरे सब्सक्राइब गर्नुहोस् यदि नयाँ हुनुहुन्छ भने च्यानलमा भन्नु पऱ्यो नि त भएन ल बाबाले हेर्छ तेरो बाबाले नमस्कार तपाईँहरू यदि ल ल ठिक छ थोरै मिटिङ भइरहेको छ यहाँ केटाहरूको होइन ल हाम्रो मिन्सर र नानीहरू चिहान हामी चाहिँ चिहान जाँदैछौँ उता अगाडिबाट चिया पाकिरहेको छ नानी निर दाइ तपाईँ नानी ल चिया नखाने हामी को जाने भाइ जाने ल जाउँ हामी चाहिँ चिया खाएर आउँछ है त
हामी चाहिँ कस्तो भन्दाखेरि अब हामीलाई चाहिँ एकदम रमाइलो चाहिन्छ होइन है माथि आएको हो होइन भाइहरूलाई भेट्यो हामी अनुहारहरू चाहिँ म यतापट्टि देखाउँछु है तपाईँहरूलाई अब सानो बाबुहरू के अनुहार रहेछ ल वेलकम टु माई च्यानल एभ्री वान अल हामी सबै सबैजना ठिक छ नि अनि अहिले के गर्नु लाग्यो यो सबैजनालाई यहाँ ए जान लाग्यो अब ए आगो अब यहाँ के गर्छ त लाइन लगाएर हेर्नु मात्रै हो कि घर जाने हो तिमीहरू सब भ्लगमा आउँछ मेरो डिजी इन्टरटेनमेन्टमा सब्सक्राइब गर्ने है सबैजनाले सबैजनाले सब्सक्राइब गर्ने डिजी डिजी इन्टरटेनमेन्ट सबैजनाले लाइक कमेन्ट सेयर टेनमेन्ट है सबै गर्ने ल सबैजनाले र अहिले चाहिँ यो बाबुहरू चाहिँ पुर्कोट ल्यान्ड स्टार्ट बोर्डिङ स्कुलको होइन त ए शिशु शिक्षाको हो ए शिशु शिक्षाको हो ए ल ल ल ठिक छ ल डिजी इन्टरटेनमेन्ट है ल सो यता शिशु शिक्षा बोर्डिङ स्कुलको विद्यार्थीहरू चाहिँ यतापट्टि बाबुहरू होइन मजा खाना पाएर फुकुर ल्याउने सर सो यताबाट तपाईँहरूलाई टपबाट देखाउँदैछु एकचोटि होइन सो यताबाट पनि खतरा देखिँदो रहेछ ल टपबाट हान्दैछु तपाईँहरूलाई एकचोटि कार्यक्रम चाहिँ यहाँ तलपट्टि भइरहेको छ होइन यहाँबाट अलिक राम्रोसँग देखिन्न र पहिलाको वर्षभन्दा अहिलेको चाहिँ अलिक कम नै छ है जुन चाहिँ अडियन्सहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले खासै त्यति माहौल चाहिँ त्यति ठुलो छैन है तर मान्छे थोरै हो नि है हाम्रो क्याम्पसमा आयोजित विभिन्न कार्यक्रममा सहयोग गर्नुभएको छ प्रशस्त पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रिन हिमालयन फार्मेसी भानुभाव चिटीफुलाई पनि क्याम्पसका विभिन्न कार्यक्रममा सहयोग पुर्याउँदै आइरहनु भएको छ सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यदि कसैको छुटेको छ भने हाम्रो सचिवालयमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो प्रशंसा पत्र र सम्मान पत्र लिएर जान सक्नुहुन्छ जयन्ती आमा समूह हेलो ब्रदर के छ आरामै छु
كلي هاي ما أكو تبغاي ده كستي لانك تجاوب تبغاي ورا إيه إكلي آدمي إكلي أكو بابا إيه دايتا هاي نا دايتا ठीक छ ल सर भाइसँग पनि लामो समयपछि भेट भयो हैन ब्लगमा पनि अलिकति ओ दाइले पनि राछ मिस्टरले पनि ल ल हैन बल्ल यहाँ ग्लास आएको छ हैन हामी चाहिँ अब चिया खानको लागि हामी रेडी अवस्थामा छौ अहिले ल थ्यांक यू भाइ अब ल चल यहाँ बहिनीले बिस्कुट बाँडी राछ हामी पनि अब खाने तयारीमा छौ चिया थोडी देख्न सक्छु तपाईँले चिया पाकिरहेछ यहाँ स्कुटर ग्लास लिएर रेडी अवस्थामा छ अब यहाँ हो के भन्यो अरे जोस आउँछ जोस आउँछ होस पनि आउँछ लगाइदियो यो अब हाम्रो कुरोहरू त के भन्नु र होइन चिया बाँडिरहेको छ ऊ त तपाईँ छ नि त तर उता किटलीमा बाँडिरहेको छु किन टोला बाबु किन टोला नखाएर खाने हो अघि पाएको थिएन अहिले पाएको छ त यता आमाले पनि चिया खाइरहनु भएको छ यतापट्टि ल हामी चिया खान्छु अनि त्यसपछि फेरि भेट्छु है त गाइस चिया पनि सकिसकेको छ अब यता आमाहरूले खाइरहनु भएको छ चिया चाहिँ चिया बिस्कुट त्यही त चिया बाँड्ने काम भइरहेको छ यतातिर सबैजना होइन यतातिर ऊ त खिच्नु पऱ्यो हेर यतापट्टि साथीहरू भाइहरूले चाहिँ बिस्कुट खाँदैछ कस्तो भयो अहिले त शरीर अलिक तातियो नि होइन होइन यहाँ आएर बसेको हो त्यही त शीतल भइरहेछ भन्नु पऱ्यो अब जाडो महिना शीतल भइरहेछ हाम्रो भइसक्यो अघि नै यस ल बोल कार्यक्रम चाहिँ कस्तो लाग्यो भन्दाखेरि है गाइस अब होइन अब पहिलाको वर्षभन्दा अहिले मलाई खल्लो खल्लै लाग्यो है यो चाहिँ अब किन खल्लो लाग्यो भन्दाखेरि चाहिँ खासै पहिलाको जति पहिला वर्षको जस्तो मान्छे पनि छैन होइन त्यो भएर चाहिँ अलिकति खल्लै लाग्यो हो हामी चाहिँ एकछिन फेरि ब्रेक लिँदै जाँदैछौँ होइन ब्रेक लिन त्यो कारणले गर्दाखेरि अगाडिपट्टि गइसकेको छ हाम्रो मिनिस्टरहरू निरन दाजुहरू हामी पछाडिपट्टि छ सो हामी फेरि ब्रेक लिँदैछौँ एकछिन धन्यवाद छ माथिबाट गेटबाट बाहिर निस्किँदैछौँ होइन बाहिरबाट गेट बाहिरको माहौल कस्तो छ यसो हेरौँ यतापट्टि नि होइन
पसलहरू एकदम चलिरहेको छ, यतापट्टि चटपट के छ है तरकारी समस्या। कतिको पेपर भएको छ ल बाबुले खाइरह ल ल ठिक छ। पानी खाना नै हो हामी यो हो रानी पानीको एकदम शुद्ध होइन तागतिलो पानी र म पनि पिउँदैछु यो पानी। तपाईँहरूलाई चाहिँ हामी फेरि कार्यक्रमभित्रै भेट्छ है त। पानी खासी पानी खाला जब पानी खाल्ने गाइस फेरि पनि हामी होइन दोस्रो ब्रेक पछि फेरि हामी गेट नम्बर एकबाट चाहिँ हामी फेरि भित्र इन्ट्री हुँदैछौँ है। अब हामी एकैछिन हेर्छौँ त्यसपछि सायद हामी घरतिर लाग्छौँ होला भन्ने हामीलाई लागिरहेको। यता चटपटे पनि बहुतै बिक्री भइरहेछ या गेट नम्बर एक। हामी गेट नम्बर दुईबाट चाहिँ हामी बाहिर गएको थियो होइन र अहिले हामी फेरि गेट नम्बर एकमा आइपुगेछौँ। यहाँबाट हामी फेरि छिर्दैछौँ एकैछिन फेरि हामी कार्यक्रम हेर्छौँ त्यसपछि घरतिर लाग्छौँ होला भन्ने हामीलाई लागिरहेको। ए सो गाइस यतापट्टि देख्न सक्नुहुन्छ भित्रपट्टि होइन लेडिजहरू चाहिँ पुरा हाम्रो यता सिङ्गर शीला अली म्याडमसँग चाहिँ होइन यता हाम्रो लेडिजहरूले पुरै फोटोहरू लिइरहेको छ उतापट्टि यता देख्न सक्नुहुन्छ होइन। कहाँबाट तिमी आइपुगेको छ यार भ्लगमा त जोडि नै भयो त हो र भाइको ल है त गाइस आजलाई भिडियो यति नै है। कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै म यो भिडियो यहीँ नै म एन्ड गर्न चाहेँ है त। बाई बाई।